तपाईँलाई जिन्दगीमा कहिले पनि बच्चाको माया तपाईँले नपाउनु होला, याद गर्नु होला, होइन? एउटा नाबालक बच्चा छ जसले केही बुझेकै छैन, उसलाई चाहिँ अर्काको यो चाहिँ तेरो यो कसको छोरी, कहाँको छोरी, के को छोरी, कति सोधे भने मैले पाएको छोरी भने चाहिँ अब दुईजना छोरीहरू भइसकेपछि उनीहरूलाई डबल खर्च हुन्छ, डबल खर्चको लागि कमाउनु पर्यो, उनीहरूकै लागि जमाउनु पर्यो। मैले अरू कुरो केही पनि भनिनँ कि तपाईँहरूलाई, बाहिर जाँदैछन् भनेर हामीले अरू कसैलाई नै सुम्पिन थाले त होइन नि त, होइन? एउटा घरमा जाँदैछन्, एउटा घरमा जाँदा पनि विभिन्न नाना थरी कमेन्टहरू गर्नुहुन्छ भने अर्का छोरी ल्याएर पालेर गाई बस्तु हो र मैले पाल्नलाई, गाई बस्तु हो र घाँस हालेर घरमा ल्याएर पाल्नलाई, जसको बच्चा नि टिपेर ल्याएर पाल्नलाई। केही दिनमा नुवाकोटमा अस्ति हामीले त्यो 10 वर्षदेखि दिसाएर पिसाब खाँदै हुर्केका ती बच्चाहरूको चाहिँ घर बनाउँदैछौँ है। अब त्यो घर बनाउनुको लागि हामी दुबईजना जानु पर्यो नुवाकोट। अब यी दुईजना साना बच्चालाई लगेर नुवाकोटमा कसरी बस्ने, कहाँ बस्ने, कसकोमा बस्ने, सिकाएर बाबालाई पाइयो भन्यो भने उहाँ उहाँ रुन्छ, आमा पाइयो भन्यो भने उहाँ उहाँ रुन्छ, ऊ त बुझ्ने भइसकेको छ, झन् कस्तो होला त्यो हो नि त। सानी त बरु सानी छ, जता गुल्टाइदिए नि जता लडाइदिए पनि उसलाई त थाहा नै हुँदैन, अहिले न आमा चिन्छ न बाउ चिन्छ। सानी नानीको भिडियोमा, माईको भिडियोमा सबैले अर्काको बच्चा, अर्काको बच्चा भन्नुभएको छ। भोलि बिहान उसले ठुलो भएर हेरेपछि म त अर्कैको बच्चा रहेछु क्या भनेर उसले त्यतिकै नहुँदा नहुँदै पनि उसले मानसिक टर्चर लिनुपर्ने हुन्छ कि। अर्का छोरी ल्याएर पालेर गाई बस्तु हो र मैले पाल्नलाई, गाई बस्तु हो र घाँस हालेर घरमा ल्याएर पाल्नलाई, जसको बच्चा नि टिपेर ल्याएर पाल्नलाई। ए बहादुर, कहाँ गर्दैछस्? छिटो अब जानु परेन, आज जाने होइन भोलि, एक दिन भए पनि आमासँग बस्नु परेन, छोराछोरी कति रिस गरेको थियो। होइन आज जानु पर्यो, ल फटाफट रेडी भएर गइहाल्छ। आज जाने होइन, आज बस्ने होइन साथीहरू, आज जाने नै भनेको हो बेलुकाको 5 बजीसम्म है। अब अहिले 4 बजिसक्यो, तर के भयो भने कान्छी बिरामी छ कि, अलि जिउ दुखे के भयो रातभरि, अब चाहिँ दुखिरहेको थियो अरे, बिरामी छ कि, फेरि अब बिरामी हुँदा हुँदै त्यो बच्चा बच्ची छोड्न मन लाग्दैन, खास गरी मलाई चाहिँ है। अब अनि अर्को कुरा भनेको यस्तै छ गाइस, त्यो झेपिटी कमेन्ट्सहरू चाहिँ नगरौँ, कसको छोरी, कहाँको छोरी, के को छोरी, कति सोध्यो भने मैले पाएको छोरी भने, 7 महिनामा जन्माएको छोरी भने, मैले त 6 महिनामा थाहा पाएँ पेटमा बच्चा रहेछ भनेर, तपाईँहरूलाई कहाँ थाहा हुन्छ त। घरि कसको छोरी भने आहा, घरि मतवालीको छोरी भने आहा, घरि राई गुरुङ्नी जस्तै छ भने छ, मैले त 6 महिना 7 महिनामा पाउने बेला 1 महिना अगाडि थाहा पाएँ मेरो पेटमा बच्चा छ भनेर, अनि तपाईँलाई त के थाहा हुन्छ त। त्यस्तो बुझ्नु भयो नि कुरा, त्यही भएर त्यो नाना थरी कमेन्ट्स नगर्ने, कसैलाई पनि लिएर त्यो कमेन्टहरू नराम्रो नचाहिने नगर्ने, बरु भिडियो हेर्न मन छैन भने खुरुक्कै स्किप गर्ने नहेर्ने, त्यो हो। त्यही भएर मलाई चाहिँ अलिकति त्यो अर्काको छोरी, यो छोरी नभन भन्ने होइन, मेरो छोरी दुबई, बुझ्नुभयो, कसको छोरी हो र भने। अनि मान्छे, अनि अर्को कुरा चाहिँ भैँसी पाले जस्तो के, एउटा कमेन्ट देखेको थिएँ कि बा मैले, अँध्यार आउँछ कि उताबाट खिच्नु नि तपाईँ, ठिक छ तिमी खिचन, तिमीले यो नसिकाउ कि मलाई कहाँबाट खिच्नु पर्छ, कसरी खिच्नु पर्छ। अनि अर्को कुरा मैले देखाएको थिएँ के थियो भने, अब छोराछोरी पठाएर चाहिँ पुरा बुढाबुढी चाहिँ मासु भात खाएर बस्न लाग जस्तो, हामीलाई चाहिँ छोराछोरी होइन, हामीलाई चाहिँ चित्त दुख्दैन, हामीलाई चाहिँ माया लाग्दैन, हो त्यो कुरा चाहिँ मलाई चाहिँ एकदम खड्केको थियो के अरे, छोराछोरी पठाएर कसरी सक्ने होला बस्नलाई रे, अब फ्री भएर घुम्न पाएनन्, के गर्न पाएनन्, हिँड्न पाएनन् बाहिर बाहिर, गाह्रो भयो, गाह्रो हुने भयो बच्चा बच्ची किन पाउनु, किन जन्माउनु, किन जन्माएको रे। त्यसमा कतिपय आफ्नो कामले गरेर विदेश जानुहुन्छ छोराछोरी, यहाँ घरमा छोडेर सबैजना उहाँहरू चाहिँ त्यो र के अरे त्यत्तिकै पाएको हो मान्छे, 6 महिनामा डेकेर हालेर अर्काको जिम्मा लगाएर जागिर, हाम्रो माइसालाई डेकेर हाल्ने भनेर जाँदाखेरि 5-6 महिनाको बच्चा, 5 महिना पुरा भएको 6 महिना लागेको बच्चा छोडेर काम गर्नु परेको छ मान्छेले, फेरि त्यस्तो त भन्ने होइन नि त। तपाईँहरूको घरमा सासु होलान्, ससुरा होलान्, तपाईँ सँगै बस्ने, अब हामी त कमाउने सिलसिलामा बाहिरै बस्यौँ पहिल्यैदेखि, इन्कम स्रोतै काठमाडौँ यहीँ बसेर गरिरहेको छौँ, हाम्रो कामै बाहिर बाहिर हिँड्ने छ भनेपछि यहीँबाट गरिरहेछौँ भने, अनि अब तपाईँहरू भन् त्यस्तो भन्नेहरू चाहिँ तपाईँ सासु ससुरा नन्द जोइन्ट फ्यामिलीमा सँगै बस्नुहुन्छ होला र तपाईँहरूलाई त्यो फिल नभएको हो क्या, जसरी नै मेरो बच्चा मैसँग राखेको छु, मैसँग हेरेको छु भन्ने फिल नभएको क्या तपाईँहरूलाई,
किनभने मलाई पनि त मन कति रोएको छ तपाईँले देख्नुहुन्छ तपाईँहरूको अगाडि मात्रै रु तपाईँकोहरूको अगाडि रु रोएर त हुने त केही होइन होइन तर मेरो मन त कति रोएको छ नि त हिजो म त्यहाँ भिडियो देख्दा देख्दै हिमेश सरले त्यो गर्दा गर्दै त्यहाँ मैले भने हिमेश सरलाई कस्तो मलाई गाह्रो भएको छोराछोरी पठाउने भनेपछि भने त त्यो कुराहरू त तपाईँले देख्नु भएको छैन नि त हाम्रो मन कति रोएको छ अझ सानी त बरु सानै छ के अरे हाम्रो माइसा त बाउ रुँदा रुने आमा रुँदा रुने जिस्काएर बाबालाई पाइयो भन्यो भने उहाँ रुन्छ आमा पाइयो भन्यो भने उहाँ रुन्छ ऊ त बुझ्ने भइसकेको छ झन् कस्तो होला त्यो हो नि त सानी त बरु सानी छ जता गुल्टाइदिए नि जता लडाइदिए पनि उसलाई त थाहा नै हुँदैन अहिले न आमा चिन्छ न बाउ चिन्छ न हजुरबा चिन्छ न हजुरआमा चिन्छ न दिदी चिन्छ कोही पनि चिन्दैन उसले त माइसालाई अनि त्यस्तो हुन्छ नि त उसलाई कति गाह्रो होला हामीलाई देख्न नपाएर अनि त्यही भएर त्यो अनि अर्को कमेन्ट्स के थियो भने अर्काको छोरा छोरी रे अर्काको छोरी हो तिमीहरू ल्याइदिए मलाई कसको छोरी हो र अर्का छोरी ल्याएर पाले अरे गाई बस्तु हो र मैले पाल्नलाई गाई बस्तु हो र घाँस हालेर घरमा ल्याएर पाल्नलाई जसको बच्चा नि टिपेर ल्याएर पाल्नलाई भन्दैछु मेरै बच्चा हो मेरै बच्चा हो मेरो बच्चा हो भने तिमीलाई पत्यार लाग्दैन भने तिमीलाई आफै पनि कमेन्ट नगर हेर्न मन लाग्दैन भने नहेर त्यो गर अनि त्यसपछि मेरो बच्चा हो अब भयो अनि अर्काको बच्चा यो बच्चा अनि फुपूसँग बस्ने रे सुतेर उठ्यो छोरी अनि त्यसपछि अर्काको बच्चा यो बच्चा त्यो बच्चा भनेको छ अब ठुलो सोले कराएन माइस रुन्छन् फेरि उसलाई ठुलो सोले बोलेको मनै पर्दैन अनि त्यसो त्यस्तो त्यो भन्ने होइन के त्यो मेरो बच्चा हो मेरो बच्चा भनेपछि सकियो त मेरो बच्चा हिमेशरको बच्चा भनेपछि सकियो त्यो बारम्बार त्यही कुरा अनि अब सानीलाई लग्ने के अरे माइसालाई लिएर जान लागेका हुन् किनभने यिनीहरूले किन लानु लाग्यो भने त्यो अर्काको बच्चा मात्रै लग्यो भने त अर्काको बच्चा लग्यो भन्छ अरे को अर्काको बच्चा यो क्वेसनमा नि को अर्काको बच्चा तपाईँहरूलाई थाहा मैले पा होइन के हो कसो हो भनेर थाहा छैन नि थाहा छैन नबोल्नु क्या मेरो बच्चा हो क्या ऊ पत्यार लाग्दैन विश्वास लाग्दैन भने तपाईँहरू बोल्न उचितै हुँदैन थाहा छैन भने एउटा मान्छेले आफ्नो सोच विचार हरेक कुरा त म खिच्छु तपाईँको पनि केही कुरा राख्नुहोस् त यता बस्नु होला कृपया उता अँध्यारो आउँछ यहीँ बस्नु पऱ्यो रोगा पछाडि त्यस्तो हुन्छ कि साथीहरू अब सरी हाम्रो पनि यो चाहना हामीले पनि त रहरी रहरमा ए पठाइदिउँ न रहरी रहरमा चाहिँ बच्चा खोइ त हिजोको दिनसम्म हामीले हुर्काएकै थियौँ बसेकै थियौँ हरेक कुरो थिए काम पनि गरेकै थियौँ तर अहिले चाहिँ अब दुईजना छोरीहरू भइसकेपछि उनीहरूलाई डबल खर्च हुन्छ डबल खर्चको लागि कमाउनु पर्यो उनीहरूकै लागि जमाउनु पर्यो मैले अरू कुरो केही पनि भनिनँ कि तपाईँहरूलाई बाहिर जाँदैछन् भनेर हामीले अरू कसैलाई नै सुम्पिन थाले त होइन नि त होइन एउटा घरमा जाँदैछन् एउटा घरमा जाँदा पनि विभिन्न नाना थरी कमेन्टहरू गर्नुहुन्छ भने यो तपाईँलाई गर्ने अधिकार छैन है तपाईँले भन्न पाउनुहुन्छ तर केसम्म भन्न पाउनुहुन्छ भने ठिक छ नपठाउनु नबरु माया लाग्छ नपठाउनु साना छन् बुझ्दैनन् भनेर भन्न सक्नुहुन्छ तर अर्का छोरी नै होइन उहाँ गएर नै कान्छी र चेटी छुट्टाउँछन् अर्का के हो त्यो कान्छी त्यो के भन्नु त्यो भनेर कहिले पनि नभन्नु किनकि छुट्टाउने यदि त्यस्तो हुन्थ्यो भनेपछि हामीले यदि छुट्टाउनको लागि पठाउँथ्यौँ भने हामीले एउटालाई मात्रै पठाउँथ्यौँ मलाई ल छुट्टाए पनि नछुट्टाउँ जे पनि गर्थ्यौँ होला माइसलाई मात्रै पठाइदिन्थ्यौँ होला सानीलाई हामी अहिले सानै छ घरमै राख्थ्यौँ होला झन् सानीलाई झन् धेरै केयर चाहिन्छ हजुरबुवा हजुर मम्मी फुपू ठुलबुवा ठुलो मम्मी दिदीहरू दाईहरू छन् सबैजनाले हुर्काउँछन् सजिलो हुन्छ हातै हातमा गएर अनि त्यसपछि अर्को भनेको हामीले कसैलाई पनि रहर अब धेरै कुराहरू छन् हेर्नु यहाँ मान्छेले यहीँ काठमाडौँमा हामीले पनि कतिपयलाई देखेका छौँ जन्मेको छ महिनाभित्र नै बच्चालाई चाहिँ डेकेयरमा लगेर राखिदिने अनि त्यसपछि बिहान 8 बजे निस्किने अनि साँझ 4-5 बजेतिर कपडा 4-5 बजेतिर आउने होइन अनि त्यही भएर चाहिँ यो विभिन्न नाना थरी कमेन्टहरू चाहिँ नगर्नु सक्नुहुन्छ बरु राम्रो भयो ल दाइ अब नानीहरूलाई उता घरमा पठाएर राम्रोसँग काम गर्नु तपाईँहरूले काम गरिराख्नु भएको छ अझै धेरै काम गर्न बाँकी छ अब अर्को कुरा भन्छु म अब हामी केही दिनमा नुवाकोटमा अस्ति हामीले त्यो 10 वर्षदेखि दिसाएर पिसाब खाँदै हुर्केका ती बच्चाहरूको चाहिँ घर बनाउँदैछौँ है अब त्यो घर बनाउनुको लागि हामी दुवैजना जानु पऱ्यो नुवाकोट अब यी दुईवटालाई साना बच्चालाई लगेर नुवाकोटमा कसरी बस्ने कहाँ बस्ने कसकोमा बस्ने बुढाबुढी हामी भयो भने त जहाँनिर अहिले गर्मीको सिजन छ एउटा सानो ओछ्याउने भएर जहाँनिर ढले पनि भयो जहाँनिर सुते पनि भयो अब यो बच्चाहरू लगेर कहाँ जाने काम गर्नु पऱ्यो जिम्मेवारी बढ्या छ अब त्यो घर निर्माण नहुन्जेलसम्म लगभग 15-20 दिनसम्म हामी त्यहीँ बसेर नै त्यो घर बनाउनु पर्छ
त्यति बेला उनीहरूलाई कहाँ राख्ने कसको जिम्मा राख्ने भन्ने कुरो पनि रहन्छ. त्यही भएर अरू केही पनि होइन, हाम्रो मनदेखि नै हाम्रो धेरै कुराहरू सोचेर धेरै कुराहरू सोच्यौँ, धेरै दिन लगायौँ. पठाउने भनेको तपाईँलाई पनि थाहा छ, अस्ति नैबाट पठाउने भनेको, तर हामीले धेरै कुराहरू सोच्यौँ कसो होला के होला भन्दा भन्दै. अनि घर परिवारबाट पनि तिमीहरूलाई अहिले अप्ठ्यारो भएको छ, अब एउटा थियो अहिले दुईवटा भए, दुईवटा भइसक्यो झनै गाह्रो हुन्छ, काम गर्न पाउँदो रह्यो, काम यतिखेर गरेन भने भोलि बिहान छोरीहरू कसरी पाल्छौ तिमीहरूले, लेऊ घरमा, घरमा नभएको केही छैन, खानालाई लाउनलाई बस्नलाई हेर्ने मान्छेको कमी छैन, घरमा लिएर आऊ भनिसकेपछि चाहिँ हामीले पुर्याउन खोजे है दुईटै नानीहरूलाई. र अर्को कुरो भनेको आफ्नो र अर्काको भन्ने कुरो केही पनि छैन, दुईटै हाम्रो छोरीहरू, दुईटै छोरीहरूलाई तपाईँले अर्काको भन्नुभयो भने तपाईँलाई जिन्दगीमा कहिले पनि बच्चाको माया तपाईँले नपाउनु होला, याद गर्नुहोला होइन. एउटा नाबालक बच्चा छ जसले केही बुझेकै छैन, उसलाई चाहिँ अर्काको यो चाहिँ तेरो, यो चाहिँ फलानो, यो अर्कैको छोरी छैन कि तपाईँहरूलाई, यो भन्नै पर्दैन कि. यति मात्रै भन्नुहोस् कि दुईवटा छोरीलाई हेरेर बसिया छन्, हिमेश मेघाको दुईवटा छोरी छन्, द्याट्स इट, सक्यो कि. अरू यसमा मैले मेरै छोरी हो यी भनेर जन्मदत्ता प्रमाण पत्र ए पुरै देखाउनुपर्छ भन्ने छैन नि त. मेरी छोरी हो, हाम्रो छोरी हो, मेरी छोरी हो. अब केही दिनमा उता गइसकेपछि दुइटैको जन्मदर्ता पनि बन्छ, त्यतिखेर के भन्नुहुन्छ? जन्मदर्ता केही त्यत्तिकै मान्छेले बनाउन चाहन्छ रहर रहरमा भन्नु त, जन्मदर्ता बनाइदिन्छ, जन्मदर्ता बन्छ. अनि त्यसपछि उनीहरू घरमा बस्छन्, घरमा पनि हजुरबा हजुरमा मेरोलाई चिन्नु पर्यो, सबैसँग घुलमिल हुनु पर्यो, आउँछन् नि सधैँको लागि ए उतैतिर पठाउने लागे पनि त होइन त, केही समय लागि हुर्किने बेलासम्म उता, अनि पढ्न त आइहाल्छन् नि त, दुवै बहिनी आउँछन् पढ्छन् बस्छन्. त्यही भएर चाहिँ विभिन्न यी नाना थरी कुराहरू चाहिँ नगरिदिनु होला होइन, हाम्रो पनि मन हो, हाम्रो पनि मन दुख्छ होइन. ठुलो भएर उनीहरूले हेर्दा उनीहरू पनि मानसिक असर पर्छ नि त, होइन क्या म त भन्ने पर्दैन. तपाईँले सानी नानीको भिडियोमा, माईको भिडियोमा सबैले अर्काको बच्चा अर्काको बच्चा भन्नुभएको छ, भोलि बिहान उसले ठुलो भएर हेरेपछि म त अर्कैको बच्चा रहेछु क्या भनेर उसले त्यतिकै नहुँदा नहुँदै पनि उसले मानसिक टर्चर लिनुपर्ने हुन्छ कि. उसले ऊ त हाम्रो बच्चा हो, हामीले नै पाएको भनेर भनिसकेपछि सकियो त साथीहरू, किन चाहिँ यहाँ विभिन्न लामो चौडा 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 कुरा गरेर बस्नुपर्ने जरुरतै छैन जस्तो लाग्छ. सो यहाँ ब्याग पनि प्याकिङ भयो, आज जाने भन्ने कुरो थियो, आज अलिकति भएन. भोलि चाहिँ हामी 100% जान्छौँ सुर्खेत, तिनजना बाउ र दुईवटा छोरी चाहिँ हामी तिनजना मिलेर सुर्खेत जान्छौँ. सुर्खेत गइसकेपछि कहाँ छ, कस्तो छ, कुन ठाउँमा बस्छन्, के छ, त्यो सबै कुरो देखाउँला. आफ्नै घरमा बस्ने, आफ्नै हजुरबा हजुरमा मिफुकुहरूसँग बस्ने हो. सो बाहिर कतै केही पनि छैन. नानीहरूको लागि राम्रो मात्रै सोच्नुहोस्, कहिले पनि त्यो नराम्रो नभनिदिनुहोस्. तपाईँको घरमा पनि बच्चाहरू होलान्, कहिलेकाहीँ तपाईँ काममा बाहिर जाँदाखेरि बच्चालाई कसैको घरमा पठाउनुहुन्छ होला होइन, त्यतिखेर कि तपाईँले ए बच्चा हेर्नै पाए सकेनन्, जन्माए मात्रै हेर्न नसक्ने भए, किन जन्माए भनेर त्यो भन्न मिलेन कि. काम हो, काम परिसकेपछि हरेक कुराहरू गर्नुपर्छ. सो त्यही भएर हाम्रो यो निर्णयमा छोरीहरूलाई चाहिँ उहाँ घर पठाउने कुरो भएको हो. ल त के भन्न थाल्यो, छोरीले सु गरिन् कि. मलाई चाहिँ भन्न चाहिँ खासै ठुलो कुरा त केही होइन, कतिचोटि भन्नु तपाईँहरूलाई बारम्बार एउटै कुरा एउटै कुरा एउटै कुरा. ऊ चाहिँ हिमेश सर मेरो छोरी हो, सोसिसक्यो ल्या त छिटो, अनि त्यसपछि ऊ चाहिँ अब मेरो र हिमेश सरको छोरी भनेपछि हाम्रो छोरी हो होइन बाबा, सक्यो त्यसमा कुरा. यो आइन्दा नगर्नु, उसलाई भोलि पर्सि अघि हिमेश सरले भने जस्तो के हुन्छ दिमागमा, ती कमेन्ट्सहरू हेर्दा ती हेर्दा म त होइन क्या तपाईँको छोरा छोरी भन्ने जस्तो उसलाई मानसिक टच प्रेसर टर्चर हुन्छ के, तनाव हुन्छ पछि गएर. अहिले पो उसले बुझ्दैन एउटा कुरा भयो. अनि अर्को कुरा, तपाईँको घरमा चाहिँ तपाईँको आमा बा तपाईँको लोग्ने तपाईँसँगै बस्नुहुन्छ होला, बस्नुसँगै बस्नुहुन्छ होला, अनि तपाईँले काम गर्दा तपाईँको सासू ससुराले हेरिदिनुहुन्छ होइन. अब हामी पनि काम गर्न जाँदाखेरि हाम्रो अब सासू ससुरा दिदीले हेरिदिनुहुन्छ होइन, दिदीले हेर्दा आखिरी हामी छुटेर टाढा भएर हेरे पनि हाम्रो नि सासू ससुराले हेरेको हो, तपाईँहरूसँगै बस्दा नि तपाईँको नि सासू ससुराले नै हेरेको हो जहाँसम्म मलाई लाग्छ. त त्यही होइन त,
हेर्न त उहाँहरूको पनि हेर्नु त हुन्छ होला नि त, नछोइकन त बस्नु हुँदैन होला, उहाँले मात्रै त गर्नु हुँदैन होला, त्यो चाहिँ कुरा चाहिँ त्यो पहिला पहिला के भन्नुहुन्थ्यो घरमा चाहिँ हामीलाई बच्चा बच्ची हेर्नलाई एउटा पाको मान्छे चाहियो भनेर भन्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्थ्यो घरमा सासु ससुरा छन् बाबुआमा छन् घरमा लगेर छोडिदेऊ न, किन चाहिँ तिमीहरूले मान्छे राखेर चाहिँ अर्काको मान्छेले के गर्छ भनेर त्यतिखेर पनि सुख दिनु भएन होइन, अब चाहिँ हामीले हो त अब घरमा बाबुआमाले नै हेर्नुहुन्छ घरमा बाजे होइन हामीले लग्ने भन्या नि होइन घरबाट नै आमाले नै आफै भन्नुभएको हो तिमीलाई गाह्रो छ होइन आफै आफै गाह्रो छ भने ल्याऊ न त हामी यहाँ ऊ गर्छौँ भन्नुभएको हो, गाह्रो त किन छैन, छ नि दुईवटा बुढाबुढी मात्रै अब दुईवटा बच्चा हेर्न काम गर्ने कि बच्चा हेर्ने कि अब गाह्रो त छ नि त, अनि अब आमाले नि अब हामीले नि सोच्यौँ बुढी भएको आमा हिमेश सरले भन्नुभयो आमा हुन् माइसा दौडेको दौडै यताउति गर्छ गाह्रो पो हुन्छ कि भनेर हामी बिचमा धेरै सोच्यौँ होइन त्यो पनि, अनि उता पनि बुझ्दाखेरि के गाह्रो हुन्छ र बच्चाहरू खेलिहाल्छ नि, अर्को दाइको छोरी पनि छ दुईजना साथी हुन्छन् खेल्छन् बस्छन् केही पनि हुन्न, सानै सानै छ उसलाई केही पनि थाहा छैन, उसले दुःख दिन्न, उसले भनेको जस्तै खाने सुत्ने दिसा पिसाब गर्ने हो अरू केही पनि गाह्रो छैन, त्यही भएर घरैबाट चाहिँ लिएर आऊ कि लिएर आऊ भनेर मात्रै हामीले चाहिँ उहाँहरूले अब गाह्रो गर्न पाउने एक दुई रुपियाँ भने उनीहरूकै लागि हो, हामी खाएर नाचेर घुमेर डुलेर हिँड्ने होइन, उनीहरूलाई पढाउनु पर्यो उनीहरूलाई लेखाउनु पर्यो जे गरे उनीहरूकै लागि त हो त नि, अब त हामी हुँदा त फ्री थियौँ हिँडेको थियौँ कमाएको थियौँ आज खायो आफू खाएर सिद्धाएको थियौँ कति रहे पएको अथवा रहे पएको भन्दा नि आफू खाएर बाँचेको ब्याङ्क ब्यालेन्स होइन कि अरूलाई पनि गरिब दुखीलाई गर्नुपर्छ भनेर गरेका नि हिँडेका हौँ गरेकै थियौँ, र अहिलेको समयमा आएर अब दुइटा दुइटा छोरी भएपछि पढाउनु पर्यो लेखाउनु पर्यो अब त्यस्तो ब्याङ्क ब्यालेन्स छैन कमाउनु पर्यो त्यसको लागि होइन त, अब जिम्मेवारी बढ्दै जान्छ खर्चहरू डबल हुँदै जान्छ त्यसको लागि डबल खर्च जोगाउनु पर्यो बनाउनु पर्यो, त्यही भएर चाहिँ हाम्रो सोच यो भएर चाहिँ अन्तिममा चाहिँ हामीले निर्णय गरेर चाहिँ छोरीलाई पठाउने, दुवैजनालाई जान्छन् घरमा बस्छन् केही समय हुर्किन्छन् त्यसपछि अलिकति पढ्ने भएपछि फेरि काठमाडौँ आउँछन् भनेर चाहिँ हामीले पठाउँदै गरेका छौँ, र यसमा तपाईँहरूको स्वीकृति लिनुपर्छ जस्तो पनि लाग्दैन, तर भन्न नपाउने होइन पाउनुहुन्छ तर कतिसम्म भन्ने के भन्ने भन्ने कुरा चाहिँ हजुरले लिमिट गयो, अनि त्यसपछि आफ्नो नातिनीलाई हेर्छ अर्को त्यो पालेकोलाई छुट्याउँछ अरे क्या, त्यो कमेन्ट देखेर त मत्त रिस उठेर भगाई वस्तु हो र पाल्नलाई भनेको कति अर्काको गाई वस्तु हो र पाल्नलाई जसको पनि बच्चा टिपेर ल्याएर पाल्नलाई गाई वस्तु त होइन नि त, बच्चा बच्चा कसैको आमाले दिन्छ त्यो पत्ताइ पताउनु नपताइ नपताउनु तपाईँको कुमा छ, तर यस्तो नचाहिने कमेन्ट चाहिँ नगर्नु, बच्चाको मानसिक टर्चर बच्चालाई ठुलो भयो अहिले त उसले बुझ्दैन हामीले अहिले नराम्रो लाग्छ ठुली भएपछि उसलाई नराम्रो लाग्छ होइन, त्यही भएर चाहिँ विभिन्न नाना थरी कुराहरू छोडौँ, यति मात्रै हो तपाईँको घरमा पनि बच्चा बच्ची छन् तपाईँलाई पनि भोलि बिहान काम जागिरको सिलसिलामा कति जानुपर्ने त्यतिखेर सँगसँगै लिनुपर्ने अवस्थामा लिनु हुँदा छोड्नुपर्ने अवस्थामा छोड्नुपर्छ, त्यही भएर चाहिँ यी कुराहरू यसरी चाहिँ बुझ्नुहोला, काम गर्दैछन् काम गर्नको लागि असहज भएर चाहिँ छोरीहरू घर जाँदैन अरू कुरो केही पनि छैन, आफ्नो घर जानु कुनै पाप होइन आफ्नो घर जानु कुनै नराम्रो कुरा होइन, त्यही भएर चाहिँ सबैजनाले यो बुझिदिनु होला माइन्डेड गरिदिनु होला है, थ्याङ्क यू अनि त्यही भएर बाँकी यही हो, भोलि चाहिँ अब म जान्छु छोरीहरूलाई लगेर तपाईँहरू कराउँदै बस्नुहोस् हस् थ्याङ्क यू सो मच, कराउनु मन छ भने कराउनुहोस् कराउनेहरूको लागि होइन सबैले पनि भन्नु भएको छैन म्याक्सिममले त माया गर्नुहुन्छ बुझ्नुहुन्छ कति बुझ्नु भएको छ आफूले नि त, मैले नि त्यसरी दुई चारजना हुनुहुन्छ कि दुई चारजना त्यो उहाँहरूलाई हामीले जे गरे पनि के यही टाउको काटेर घाँटी काटेर यहाँ भुइँमा राखिदिए पनि हेर त यसले त तरबारले काट्नुपर्ने ठाउँमा खुकुरीले काटेछ भनेर त्यहीँ पनि आऊ गर्नुहुन्छ होला कि तपाईँले भनेको मतलब जे गरे पनि सुख नदिने दुई चारजना हुनुहुन्छ, सो छोरीहरूले गाह्रो भयो काम गर्न पाइने मान्छे सासु ससुरा छन् त, सासु ससुरा भाडामा लगेर राख्नु पर्यो नि, अब सासु ससुरा भाडामा लगेर राख्न लायो लौ राख्न लाए नखर माउली उफ्रेर हिँड्न पाइने, अब यिनीहरूको मोज मस्ती भयो मोज अनि छोराछोरी छोडेर कोही मोज मस्ती गर्छ म त्योमा पर्दिनँ त्यही माथि, बरु म लाउँदिनँ होला मेरो छोराछोरीलाई आफूले सक्दो र आफूसँग भएसम्म चाहिँ गर्ने मान्छे म, बुझ्नु भयो नि बरु टालेर लाउला छोराछोरीलाई चाहिँ गर्ने मान्छे सबै आमाले गर्छन् थाहा छ मैले जस्तै, तर म पनि त्यही आमामा पढ्छु क्या, त्यो उफ्रेर हिँड्ने अब यिनीहरू फ्री भयो अब उफ्रेर हिँड्नलाई के भने त्यस्तो भविष्य छैन दुइटा बच्चाको लगेर राखिदिने होइन
त्यही भएर साथीहरू भयो धेरै कुरो नभनौँ यही नै हो मुख्य कुरो अब बाँकी भोलि गर्नु होइन धेरै भइसकेको थियो कि यो भन्नै पर्ने थियो क्या अति नै सहन पनि सीमा हुन्छ कि कुनै कुराको त सहनै नसकेपछि त बाँकी अब घर गइसकेपछि घरको वातावरण देखाउँला है त हस् बुझ्नु होला र सोचेर विचार गरेर मात्रै तपाईँको घरमा पनि बच्चा बच्ची छन् तपाईँको घरमा पनि तपाईँ पनि हिजो बच्चा नै भएर आज यो वयस्क हुनुभएको छ यी कुराहरू हरेक कुराहरू बुझेर कोही कोही तपाईँ नि मामा घरमा हुर्किनु भयो होला कोही फुपू घरमा हुर्किनु भयो होला सानो बेलामा होइन कोही चाहिँ आफ्नो आमा बासँग बस्नै मन नलागेर मामा घरमै हुर्किनु भयो होला मामा घरै बस्नु भयो होला होइन त्यो आफ्नो ठाउँमा छ जस्तै म मामा घर गएपछि आफ्नो घर बाबुआमासँग आउनै मान्थिनँ सानो छ सात वर्षको उमेरमा पनि होइन त्यो त्यस्तो हुन्छ सात आठ वर्षको उमेरमा पनि त्यही भएर त्यस्तो हुन्छ क्या त्यो आफ्नो त्यही हो कुरा के पनि हस् धेरै धेरै धन्यवाद कमेन्ट गर्नु होला तर सोचेर विचार गरेर मात्रै बोलिदिनु होला लेखिदिनु होला के कुराले चाहिँ यिनीहरूलाई पनि केही असर गर्छ कि गर्दैन हामीले बोलेको कुराले हामीले लेखेको कुराले उनीहरूलाई केही हुन्छ कि हुँदैन भनेर मात्रै बुझिदिनु होला बाँकी कुरो तपाईँहरू जान्ने हुनुहुन्छ तपाईँहरू बुझ्ने हुनुहुन्छ तपाईँहरूलाई सिकाउनु पर्ने कुराहरू केही पनि छैन हस् धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच नमस्ते फेरि पनि हामी सुर्खेतबाट उपस्थित हुनेछौँ धन्यवाद।